दुई तिन दिन पहिला हाम्रो देशको एक धनाढ्य व्यक्तित्व सबैभन्दा नम्बर वानमै पर्नुहुन्छ विनोद चौधरी उहाँको जीवनी पढ्दै थिएँ जीवनीमा कैयौँ थिए यति मैले पढेँ कि बाउले जग राम्रै बसाल्नु भएको थियो छोराले राम्रै संस्कारपूर्वक इन्जोय गरेको मैले पाएँ अनि त्यसमा उहाँको माता पिता बुवा आमा दुइटैको क्यान्सरको कारणले मृत्यु भएको मैले त्यहाँ पाएँ होइन मैले सोचेँ यार समृद्धिको त्यो शिखरमा पुगेर पनि व्यक्ति विवश हुन्छ पैसाको कमी त छैन किनकि देशको सबैभन्दा धनाढ्य दे व्यक्ति होइन तर स्वास्थ्यलाई लिएर व्यक्ति फेरि पनि लाचार बन्छ म बार बार अर्को एउटा प्रसङ्गलाई छोइरहन्थेँ एप्पल कम्पनीको फाउन्डर सिईओ स्टेप जब्सको बारेमा उनले उनीमा यो प्रकारको अनि यो प्रकारको एक आविष्कार अथवा नयाँ क्रिएसन गर्ने क्षमता थियो कि जीवनमा अनमोल चिज आविष्कार गरे दिएर गए आज दुनियाँलाई होइन एप्पल फोन हातमा राख्नु प्राउडको कुरा हुन्छ एप्पलको कुनै पनि प्रोडक्ट हातमा छ साथमा छ त प्राउड महसुस गर्छन् यो उनकै देन थियो तर व्यक्ति अल्पायुमा नै लमसम पचास बाउन्नको उमेरमा नै हेल्थलाई लिएर लाचार हुन्छ चा। एकदम गम्भीर कुरो छ यसलाई तपाईँले मतलब तपाईँलाई कनेक्ट गर्छु कि हामी हेल्दी लिभिङमा किन्नेछौँ र अनि यसको महत्त्व के छ अनि डाइरेक्ट सेलिङ बिजनेसमा आज किन छौँ होइन त यसलाई तपाईँले यसमा कनेक्ट गर्न सक्नुहुनेछ धरती में पेलो योजना व्यक्तित्व जो व्यक्ति कंपनी लिलि डलर को कंपनी बनाने सफल ट्रिलियन डलर नट अ जोक राम्रा देश को बजेट हो ट्रिलियन डलर राम्रा राम्रा देश का है तो एक यो तो कंपनी एक यो तो प्राइवेट कंपनी एक यस्ट अर्गनाइजेशन तो जिससे ट्रिलियन डलर को कंपनी बनाने सफल है सालाना बजेट ट्रिलियन में चालना इनकम उनको जे तर व्यक्ति हेल्थ ला लाचार हो कैंसर उसे जितना सकते अल्टिमेटली अल्पायु ने अल्पायु मानी उसको मृत्यु होगा इट मिन्स के हो मैं जो पेल कोटेशन तोहराया को थी ब्रह्मांड को पेलो सुख पहलो सुख निरोग काया अ फेरी घर में हो ट्रिलियन डलर तो भो तर पैलो सुख गायब भीवन अलिकति अधुरो हुआ नत्र यस् नत्र यस्ता व्यक्तित्वहरू यस्ता जुनुनी व्यक्तित्वहरू अझै पनि थिए भने अझै पनि राम्रा राम्रा ह्युमन बिङको लागि अझै राम्रा कामहरू हुन्थ्यो होला कयौँ उदाहरणहरू छ त्यो त्योमध्ये अर्को एउटा उदाहरण जुन मैले प्रत्यक्ष रूपमा देखेको भोगे पनि भोगेको पनि हेरेको पनि किनकि त्यो सेक्टरमा म काफी समयदेखि रहि पनि एसियामा सेयर मार्केटको बादशाह मानिन्थ्यो अनि एसियाको बरेन बफेट भनेर मानिन्थ्यो राकेश झुन्जुवाला त्यसको पनि तपाईँलाई मैले कयौँ पटक चर्चा गरेको थिएँ एसियाका बरेन बफेट इन्भेस्टमेन्टका बादशाह होइन र उनको जीवनलाई पनि तपाईँले हेर्नुभयो भने गजब छ सा, एक सामान्य व्यक्ति चालिस हजार करोड केवल इन्भेस्टमेन्टको बलमा खडा गर्छ चा। चालिस हजार नट जो कम पैसा हुँदैन आउनेवाला स्वयं पिँढीले खर्च गरेर पनि सकिँदैन त्यति पैसा बट अल्पायुमा नै ऊ पनि पहिलो सुख जिन्दगीबाट गायब हुनको कारणले ऊ पनि अल्पायमूने मृत्यु हुन्छ मलाई उनको जब न्युज पढ्दै थिएँ मलाई बडो भावुक भएँ म कि जसले एक सामान्य जिन्दगीबाट चालिस हजार करोड जमा गर्ने हिम्मत राख्यो त्यो प्रकारको धैर्य राख्यो त्यो प्रकारको मेहनत गर्यो तर त्यो व्यक्तिको अन्तिम इच्छा हुन्छ आफ्नो छोरालाई आफ्नो छोराले पन्ध्र वर्षको उमेर पार गरेको पन्ध्र सोह्र वर्ष उमेर पार गरेको देख्न चाहन्थ्यो तर ऊ देख्न पाएन अल्पाय नै मृत्यु हुन्छ चालिस हजार करोड तर पहिलो जुन सुख छ त्यो उसले किन्न सकेन होइन त यस्ता हजारौँ उदाहरण आज म यति बेला गोर्खामा छु गाउँमा छु सबैलाई थाहा छ यो सानो गाउँमा मोर देन टेन व्यक्तिहरू तपाईँले मैले क्यान्सर पेसेन्टको रूपमा देखिरहेको छु सानो गाउँमा यो एउटा सानो गाउँको कहानी हो त्यो पनि सहरबाट अलिकति शान्त वातावरणमा हुर्किने व्यक्तिहरूको यो स्थिति छ भनेपछि बाँकी दुनियाँमा के छ त्यो तपाईँलाई मैले भन्नु पर्दैन होइन हो त्यो कारणले त्यो कारणले फेरि पनि म दोहोऱ्याउन चाहन्छु ब्रह्माण्डको पहिलो सुख निरोग काया अनि फेरि घरमा होस् धेरैभन्दा धेरै माया पैसा कमाउनु जरुरी छ कर कमाउँदा हुन्छ जति सक्दो यो दुईटा हातलाई भगवान्ले जुन दिएको छ यसलाई जति पुरा कन्जुसी गर्नुहुन्न कमाउनु यसरी कमाउनु राम्रो तरिकाले कमाउनु यसरी कमाउनु जसले यो दुईटा हातलाई बचाउने कोसिस गर्छ उसले आफैप्रति अन्याय गरेको हुन्छ यो किनकि लागि दिएको हो मेहनत गर्नु जितो मेहनत गर्नु तर होसमा मेहनत गर्नु होइन पहिलो सुखलाई बचाएर गर्नु त ओभरअल हेर्दाखेरिमा आज दुनियाँमा चाहे त्यो विकसित देश हो चाहे अविकसित देश हो चाहे हर किनकि मैले तपाईँलाई भनिसकेँ अमेरिका जस्तो दुनियाँको नम्बर वान शक्ति पावर इकोनोमिक पावर भएको देश हर्ट एट्याकको संख्या त्यहाँ अन्तभन्दा ज्यादै छ आत्महत्या त मैले भनिसकेँ दुई हजारदेखि दुई हजार बिसमा लगभग आठ लाख मान्छेले आत्महत्या गरे मतलब आजको डेटमा हामीले फिट फिजिकल्ली मेन्टल्ली स्पिरिचुल्ली हर हिसाबले आफूले आफूलाई फिट राख्नु जरुरी छ त्यसमा डाइरेक्ट सेलिङ बिजनेसको रोल निकै नै महत्त्वपूर्ण हुन्छ डाइरेक्ट सेलिङ बिजनेस तपाईँलाई केवल के एक सामान्य पैसा कमाउनलाई मौका दिने प्लेटफर्म मात्र होइन यो बिजनेस तपाईँलाई यति ठुलो संस्कार दिन्छ यो बिजनेस तपाईँलाई त्यो हर चिज दिन्छ जुन चिज तपाईँले मैले मात्र होइन बार बार कैयौँ ठुल्ठुला व्यक्तिहरूको मैले तपाईँलाई रेफरेन्स दिइसकेको छु कि जसले डाइरेक्ट सेलिङलाई भित्रदेखि बुझेको छ उसले आफू अथवा आफ्नो सन्तानलाई कमसेकम दुई तिन साल डाइरेक्ट सेलिङको प्लेटफर्ममा तपाउनको लागि इच्छुक हुन्छ होइन किनकि डाइरेक्ट सेलिङ एक यस्तो सिस्टम हो जुन सिस्टमबाट तपाईँले आफ्नो संस्कार शैली धैर्य त्यो हर चिज स्वास्थ्य समृद्धि यो दुइटा चिज त मैले भने नि किनकि यो प्लेटफर्ममा आउने बित्तिकै तपाईँले पाइ नै हाल्नुहुन्छ ना? इसको साथ में तीवन जीवन जीवनों को चाहिए जी सब चीज हर चीज तब यह प्लेटफॉर्म पा सकता